ट्रान्सगेटिभ ट्युटोरियल्समा हजुरहरूलाई स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ कि कुनै पनि दुईटा नम्बरमा हाईएस्ट नम्बर कसरी फाइन्ड गर्ने भनेर। ल सुरु गरौँ। सबैभन्दा पहिला हामीले दुईटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। num1 = 25 र अर्को नम्बर पनि गर्नुपर्ने हुन्छ 30। यसलाई अझ राम्ररी बुझ्नको लागि हामी दुईटा हैन तीनटा नम्बर ल कम्पेयर गरौँ। कुन चाहिँ नम्बर ठुलो छ पत्ता लगाउनलाई हामीले इफ एल्स स्टेटमेन्टको युज गर्छौँ। र यदि नम्बर 1 यदि ठुलो छ $नम्बर 2 भन्दा र नम्बर 1 ठुलो छ नम्बर 3 भन्दा भने हामीले के चाह्यो इको $num1 is the greatest number। यो हामीले यसलाई हामीले लजिकल अपरेटर्स भनिन्छ र यो एन्ड अपरेटर हो। यो केसमा चाहिँ तपाईको दुवै केस मिलेको खण्डमा मात्रै हाम्रो यो प्रिन्ट हुनेवाला छ। यस्तै गरेर हामीले बाँकी दुईटा नम्बरलाई नि कम्पेयर गर्ने छौँ। $num2 is greater than num1 and $num2 is greater than num3 equal $num2 is the greatest number। स्पेलिङ मिस्टेक हुने भएको छ। र लास्टमा हाम्रो केस भनेको $num3 is greater than $num1 and $num3 is greater than $num2। num1 num2 num3 num2 num1 num1 num3 is greater than num1। okay, this is equal $num3 is the greatest। र यो कुनै पनि केस मिलेन भने चाहिँ इको इनभ्यालिड र आउटपुट चेक गर्न सक्छौँ। अब हामी 30 is the greatest जुन चाहिँ सही हो। हामी एकचोटि अलिकति नम्बर चेन्ज गरेर हेर्न सक्छौँ यदि ठिक मिलेको छ कि छैन। र देख्न सक्छौँ हाम्रो मिलेर आएको छ। र यसरी हामीले एउटा सजिलो तरिकाले ग्रेटेस्ट नम्बर कसरी हो भनेर PHP मा फाइन्ड गर्न सक्छौँ विथ द हेल्प अफ लजिकल अपरेटर्स। यो भिडियोमा यति नै। र अरू पनि सिक्न चाहनुहुन्छ भने वेट गर्नुहोला, अरू भिडियोहरू पनि आउनेछ। थ्याङ्क यू।